कस्तो सेयरलाई हामीले फर्फिट गर्छौँ? कस्तो सेयरलाई फर्फिट गर्छौँ? जुन सेयरको चाहिँ पैसा तिर्दैन नि, जुन सेयर होल्डरले पैसा तिर्दैन नि, उसको सेयर चाहिँ के गर्छ? फर्फिट गर्ने हो है। जसले पैसा तिर्दैन इन्स्टलमेन्ट बेसिसमा हामीले चाहिँ के गर्छौँ? एप्लिकेसनको अनि सेयर एलोटमेन्टको अनि फर्स्ट एन्ड फाइनल कलको के गराउँछौँ? जर्नल इन्ट्री गर्छौँ नि होइन। हो त्यही टाइममा चाहिँ फर्स्ट धेरै जसो हामीलाई फर्फिट गर्ने चाहिँ फर्स्ट एन्ड फाइनल कलमै आउँछ, जहिले पनि लास्टको आउँछ है, लास्टमा हुन्छ। त्यही भएर सजिलो हुन्छ। अब सुरुमै एप्लिकेसनको मात्रै दियो अनि एलोटमेन्टको दिएन भने त्यहाँ फेरि प्रिमियमको केस आउँछ, के आउँछ कि लास्टमै हुन्छ, जहिले पनि फर्स्ट एन्ड फाइनल कलमै हुन्छ। फर्स्ट एन्ड फाइनल कलमा भयो भने हामीले प्रिमियम डिस्काउन्ट तिर्ने भनेको केमा हुन्छ? डिस्काउन्ट र प्रिमियम केमा देखाउँछ? हामीले सेयर एलोटमेन्टमा देखाउँछौँ होइन हो। त्यही भएर अब यसमा के छ पहिला पढौँ है त क्वेसन्स। यहाँ चाहिँ अब फर्फिक्टेड गरिसकेको, अब हामीलाई एप्लिकेसन सेयर एलोटमेन्ट फर्स्ट एन्ड फाइनल कल केही बनाउनु परेन यसमा है। यो चाहिँ अब कति 3 मार्क्समा दिन्छ कि दियो भने यो सेयर फर्फिक्चर र सेयर रिइस्यु मिक्स गरेर नि दिन सक्छ। केसँग मिक्स गर्छ? त्यही सेयर एलोटमेन्ट फर्स्ट एन्ड फाइनल कलसँग के हो, त्यही जर्नल इन्ट्रीसँग चाहिँ मिक्स गरेर गर्ने हुन्छ। र यसमा चाहिँ छुट्टै छ, छुट्टै क्वेसन छ। पहिला हामीले चाहिँ अब यो क्वेसन बुझौँ है। पिएलटिडी भनेको यो कम्पनीको नाम है। पिएलटिडी कम्पनी फर्फिक्टेड 1500 सेयर्स अफ RS10 इज इस्युड एट 10% प्रिमियम भने नि यो हो। यति बुझ्ने, यो 10% प्रिमियम भनेर इस्यु गर्दाखेरिको टाइमको है। यो 10% प्रिमियम हामीले कहाँ अब यसलाई गर्थ्यौँ, हामीले ट्रिट गर्थ्यौँ त भन्दाखेरि हामीले सेयर एलोटमेन्ट बनाउँदाखेरि होइन, प्रिमियममा हामीले इस्यु गऱ्यो भने के हुन्छ? हामीलाई फाइदा हुन्छ। अनि त्यही भएर क्रेडिटमा देखाउँथ्यौँ, केमा? सेयर एलोटमेन्टको ड्युको जर्नल इन्ट्री बनाउँदा। भनेपछि यो के हो? 10% प्रिमियम ओरिजिनल प्रिमियम हो क्या यो, सुरुको है। ओरिजिनल डिस्काउन्ट भन्छ नि, ओरिजिनल डिस्काउन्ट, ओरिजिनल अनि त्यसपछि अर्को रिइस्यु गर्दाखेरिको डिस्काउन्ट भने जस्तै यो पनि पहिला सुरुको ओरिजिनल के हो? प्रिमियम हो भनेको सुरुको इस्यु गर्दाखेरिको हो यो भनेको। यहाँ 1500 मात्रै होइन, अब 5000 10,000 सेयर गर्यो होला, त्यो मध्येमा चाहिँ 1500 चाहिँ के गरेको? फर्फिट गरे हो होइन। त्यसमा चाहिँ अब 10% प्रिमियम छ भनेको मतलब पहिला हामीले इस्यु गर्दाखेरि प्रिमियममा हामीले चाहिँ यो सेयर चाहिँ इस्यु गरेको रहेछ भनेर बुझ्यो है। यस्तो खाले क्वेसन छ नि। अब त्यो बुझे होइन, ड्यु टु हो त्यो प्रिमियम बुझ्ने के को प्रिमियम हो भनेर, ओरिजिनल प्रिमियम हो, पहिलेको हामीले सेयर एलोटमेन्टमा गरिसके है। ड्यु टु नन पेमेन्ट अफ